कुनै पनि व्यक्तिलाई राम्रो सफलता हात पार्नका लागि अनेकौं ठक्करहरू खानुपर्छ। ती ठक्करलाई जो व्यक्तिले नातेर पार गर्छ त्यसले एक न एक दिन सफलताको उचाइ छुन्छ। यस्तै बाल्यकालमा नै अनेकौं ठक्कर खाएर निकै पीडादायी तरिकाले अगाडि आएका र अहिले चर्चा पाइरहेका खेलाडी हुन् सुरज जीव ठकुरी। आज हामी तिनै सुरज जीव ठकुरीको कथालाई तपाईँहरूमा प्रस्तुत गर्दैछौँ। यो हो काठमाडौँभित्र रहेको एकमात्र ठुलो खुल्ला स्थान जहाँ सर्वसाधारणले पनि सहजै प्रवेश पाउँछन्। गर्मी मौसममा होस् या जाडो मौसममा टुँडी खेलमा जाने मानिसको कमी हुँदैन। यहाँ आउने जो कोही पनि भित्र प्रवेश गर्दा गेट्टेमा रहेकी यी महिलालाई देखेकै हुन्छन्। ठुलो चौरको कुनामा डालोमा बिस्कुट, चाउचाउ, चुरोट, बदाम राखेर बिक्रीमा पसिरहेकी महिला हुन् हाल राष्ट्रिय फुटबल टिमका सदस्य रहेका सुरजजीव ठकुरीकी आमा रिताजीव ठकुरी। उनले यो स्थानमा बसेर सानोतिनो जीविकोपार्जन गर्ने नाङ्लोको पसल थापेको झन्डै 20 वर्ष भयो। यही नाङ्लोको व्यवसायबाट उनले आफ्ना दुई छोरालाई हुर्काएकी छिन्। टुँडेखेलमा यो पसल थाप्नुको पछाडिको अर्को कहानी पीडादायी छ नै। नेपाली समाजमा एकल महिला भएर बाँच्नुको चुनौती यिनलाई भन्दा कसलाई थाहा होला र। सुरज सानै हुँदा श्रीमानले यो संसार छोडेर गएपछि उनको परिवारमा आकाश खसे जस्तै भएको थियो। गाउँबाट सहर पस्दा केही गर्ने अठोटका साथ आएको सुरजको परिवारका मुली नै साथ छोडेर गएपछि ठुलो वज्रपात परेको थियो। त्यो बेला सुरज र उनका भाइलाई कसरी हुर्काउने भन्ने ठुलो चुनौती उनकी आमा रितालाई परेको थियो। तर आफूले गर्दै आएको कामलाई निरन्तरता दिँदै आफूलाई सम्हाल्दै उनले दुई छोरालाई हुर्काइन्। काठमाडौँ आएदेखि नै लगनटोलको वरिपरि सुरजको परिवारले आफ्नो बस्ने स्थान बनायो। नेप्लेसको टिमले आखिर सुरजको भित्री कथालाई खोज्ने प्रयासका साथ उनको घरसम्म जाने मौका पायो। अग्ला अग्ला घर, सानो बाटो, मानिसको भिडै भिड। सुरजको घर पुग्नका लागि हामीले लगन चोकमा उनलाई भेटेपछि पछ्याउँदै उनको घर जाँदै थियौँ। जाँदै गर्दा वरिपरि अग्ला अग्ला घर, एउटा ठुलो गाडी पनि जान नसक्ने बाटोबाट एउटा पुरानो घरको गेटमा प्रवेश गर्दा हामीलाई पनि अचम्म लाग्यो। राष्ट्रिय फुटबलर कस्तो ठाउँमा बस्दो रहेछन् भनेर। जाँदै गर्दा घरै घरको बिचमा एउटा सानो जस्ताले छाएको एक कोठाको छाप्रोमा सुरज प्रवेश गरे। त्यसपछि नेपाली स्त्री नै आश्चर्यमा पर्यो। वरिपरि अग्ला घर, त्यसको बीचमा जस्ताले छाएको छाप्रो, त्यो पनि निकै कुचुक्क परेको। एकजना प्रवेश गर्यो भने अर्को व्यक्तिलाई फर्किन समेत कठिन हुने उनको कोठा थियो। लाग्थ्यो भारी वर्षा भयो भने त्यो छाप्रोमा बस्न नै कठिन हुन्छ होला। हामी उनको त्यो घरमा पुग्दा सुरजकी आमा रिताले हामीलाई नै भनेर चिया बनाउँदै हुनुहुँदो रहेछ। हामी जान साथ उनको आतिथ्यताबाट मन नै भावुक भयो। जब हामी सुरजको त्यो कोठामा प्रवेश गर्यौँ, उनको तीनजनाको परिवार कसरी बसिरहेको छ भन्ने आभास भयो। निकै सङ्घर्ष गरेर अहिलेको अवस्थामा आइपुगेकी सुरजकी आमाको पीडा बोली र आँसुमा देखिन्थ्यो। मेरो लागि चाहिँ कुरा काट्नलाई अलिक गाह्रो हुँदैन थियो कि जस्तो सोच्छु फेरि एक मैले ए म मरेर गएको भए त बाबु दुईजना त कुन गल्लीमा हुन्थ्यो कि कहाँ गाँजा चुरेर खाइन्थ्यो कि होइन आज बाबुलाई त यहाँसम्म पुर्याउन सक्दैन थियो होला जस्तो पनि लाग्छ। अब अहिले त्यस्तो सोच्छु सोच्न चाहिँ फेरि अब म थियो र पो बाबुहरूलाई कतिखेर खाजा खान्छ, कतिखेर भात खान्छ होइन, कतिखेर लुगा धुनुपर्छ, उसको सरसफाइ गर्नुपर्छ, सबै आमा भएर त पुरा गर्न सकेँ नि। बाउको कर्तव्य, आमाको माया सबै दिनु सक्यो जस्तो पनि लाग्छ। अब त यिनीहरूकै आड भरोसामै बाँच्छु जस्तै पनि लाग्छ। म कति सालमा आयो होला, 57 सालमा खोइ होइन
बाबु त यही जन्मे हो म 50 52 सालतिर आए होला 52 सालतिर आए होला बाबु यही पाको दुईटै थापथलीमा यही यही जन्मेको यही हुर्केको इनहरु अब काम यो यहाँ बसेको पहिलेदेखि हो पहिले यही टोलमा हो पहिला देखि नै बस्ने यही यो घर त्यो घर त्यो घर त्यो घर त्यो घर यो घरमा घर पिटे नि अब आफ्नै सामान राख्न पर्यो फेरि मलाई झ्याउँ झ्याउँ मान्छेहरूकोमा खासै भन्नुपर्दाखेरि अब धेरै मान्छे भाटामा बस्ने मन लाग्दैन कि एकान्तमा आनन्द बरु खान नपाए नि खोले खाए पनि कसैको कुरा सुन्नु नपर्छ जस्तो लाग्छ क्या नराम्रो भयो भने एउटा आमा बाउलाई कति पीडा हुन्छ अनि राम्रो भएर जाँदाखेरि दुई थरीको आँसु झर्छ नि एक थरी पीडाको आँसु एक थरी खुसीले नि आँसु झर्छ अनि त्यस्तै मेरो छोराले चाहिँ खुसीको खुसी दिएर आँसु आउँछ मलाई त्यो सम्झिँदाखेरि त धेरै दुःख कष्ट मिहिनेत गरेर खासै भन्नुपर्दाखेरि त उसको बाबा हुँदाखेरि पनि दुःख मिहिनेतै गरे बच्चाहरू मसित अहिले पनि नहुँदाखेरि पनि कतिको दुःख चाहिँ कतिको भयो सुरुमा किनभन्दा बाल्यकालमै उहाँलेको बुवा पनि तपाईँलाई चाहिँ दुइटा छोरा बच्चा दुइटा बच्चा हुर्काउनु कतिको गाह्रो भएको थियो त्यो पनि नेपाली समाजमा एकल नारी भएर अब त्यो त पर्ने मान्छेलाई मात्रै थाहा हुन्छ धेरै नै दुःख मिहिनेत कष्ट गरेर सङ्घर्ष गरेर आज यहाँसम्म पुग्छ तर मलाई सबैजनाले भन्नुहुन्छ तिमी एउटा धरती हो भनेर सायद अब उस्तै आमा भएदेखि त कति अब राम कति मान्छे चाहिँ मैले पनि देखेको छु कि अब यताउता गरेर हिँड्छ घर परिवार राम्रो हुँदा पनि केटा पनि हिँड्छ केटी पनि हिँड्छ तर मलाई चाहिँ त्यस्तो मन पनि लागेन र मैले बाबुहरू नै दुईवटा मेरो मेरो जे छ सास हरेक सासै यिनीहरू नै हो भनेर सोचेँ कि यिनीहरूलाई धेरै माया गरेँ धेरै बढाइ पढाइ पढाइ भन्दाखेरि पढाउने त सबैले मैले भने सहयोग गर्नु भएछ स्कुलले कलेजले बाबु आफै मिहिनेतले पढेको हो कलेजमा चाहिँ खेल्ने पढ्ने गर्यो अब अहिले आएर चाहिँ पढाइ अलिक भ्याएन बाहिरतिर प्रभुले सहायता गर्नुभयो धन्यवाद सबै कोचहरूको नजरमा पढ्यो जे होस् राम्रै भयो अब जा गयो मैले सोचेको थिएँ कि पहिला त बाबु अब खेलेर कहाँ खान आउँछ कति गाली गरेँ दुःख त मैले श्रीमान हुँदा पनि धेरै दुःख गरेँ काठमाडौँ आएकोदेखि नै दुःख गरेँ धेरै नै दुःख गरेँ अहिले बाबुहरू नै पढेर अलिक सुख महसुस गरिरहेको छु अहिले नभएदेखि त बुढा हुँदा पनि धेरै दुःख गरेँ उहाँले भन्नु त हुन्थ्यो नगर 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 भए झन् दुःख हुँदैछ अहिले चाहिँ सुख जस्तै लाग्छ मलाई त्यो सम्झिँदाखेरि चाहिँ अब उहाँले छोडेर गएपछि कता जाउँ के गरौँ यो दुइटा बच्चा च्यापेर म पागल हुन्थेँ कि मर्थेँ कि बाँच्थेँ कि त्यो केही थाहा भएन माइतीले पनि धेरै सपोर्ट गर्नुभयो अब घरको मान्छेको कुरा के गरौँ नगरौँ त्यो आफ्नो ठाउँमा छ होइन भयो भने सबैजनाले भले आगत ताप्छ खोजी खबर धेरै हुन्छ अहिले पहिला हामीलाई तर एक बोतल पानी पनि लौ खाऊ भन्ने सपोर्ट पाइएन हामीले माइतीले धेरै गर्नुभयो माइतीले चाहिँ एकजना दुईजना मान्छे नि मलाई ठ्याप्पै कहिले बुवा कहिले मम्मी कहिले भाइहरू बहिनीहरू सबै यहीँ बसेरै मलाई सपोर्ट गर्नुभयो अनि मैले बाबुहरू पनि आजभन्दा भोलिभन्दा ठुलो हुँदै गयो बाबुहरू हुर्किँदै गएपछि अब मलाई माइतीको पनि अब किन सपोर्ट चाहियो त बाबुहरू पनि छ नि जिन्दगी त लामै छ बाँच्नु त एक्लै छ किन बेकारमा भ्याए बस्नु नभ्याए नबस्नु होइन आएमा खुसी छु नआउ पनि भन्दिनँ नआउँदाखेरि बस्दै हुन्थ्यो जबरजस्ती पनि र भन्नु मन लाग्दैन अहिले चाहिँ ठिकै छ बाबुहरू हुर्क्यो बढ्यो बराबरी छ दुईजना राम लसु जस्तै छ बराबर कुन दाई कुन भाइ छुट्याउनु सक्दैन ऊ अलि मूर्ख पनि छ सम्झायो भने धेरै राम्रो मान्छे पनि छ बुझ्भेरि ठेकाण्डो खेल्छ बाबु पनि अहिले अब बाहिर जानु भन्छ दाईले सम्झाउँछ नजाऊ बाहिर कहाँ हो के हो हामीलाई जस्तो राष्ट्रले लान्न होइन भोलि ज्यानै तलमाथि भयो भने हामी कहाँ खोज्नु भने इज्जत गराउँदै थियो सम्झाउँदै थियो आफ्नो बाउ जस्तो दाई अब दाईले नै भाइको इच्छा पुरा गरिदियो मोबाइल किनिदियो पढ्नलाई भाइरस भन्यो सबै हामी यहीँ कोठामा बस्यौँ
जस्ता तात दिन्थ्यो फाइन किनिदियो भाइलाई मोबाइल किनिदियो मलाई पनि किनिदियो अनि पढ्नुपर्छ भाइलाई अब पैसा मात्रै लोभ गरेर हुँदैन भन्यो अब हाम्रो पनि ऋण छ बाबा बितेको ऋण छ अलिअलि तिर्नु पनि बाँकी नै छ ब्याज धेरै तिर्नुपर्छ नि त्यही कारणले अलिक गाह्रो छ बाबाले बिस्तारै तिर्ला नि म घर खर्च चलाइदिन्छु भनेको तपाईँ आफू चाहिँ के गर्नुहुन्छ म सानो पसल गर्छु टुरीहेलमा टुरीहेलको गेटमा छेउमा बसेर बाहिर पनि होइन भित्र पनि होइन ठ्याक्कै भित्तामा टाँसिएर बसिरहेको छु खासै त्यहाँ बेच्न त दिने त होइन उहाँहरूले पनि अब पहिलादेखि नै बसेर अब बिस बाइस पच्चिस वर्ष जति लगभग 20 र 25 वर्षको बिच भइसक्यो त्यहाँ पसल गर्न थालेँ पहिला सबैजनाले बेच्थ्यो अब सबैजना बेच्ने पैसा मात्रै बोक्ने जाने गर्न थालेँ त्यही भएर अनि राख्नु भएन अनि एउटा चटपटे दाएर मैले चाहिँ पुरा ग्राउन्ड सरसफाइ गर्छ हात फुटेर खाना खान हुँदैन अहिले यस्तो गाह्रो छ अहिले फेरि पछि पछि त्यति गाह्रो हुँदैन पछि पछि मान्छे नै आउँदैन व्यापार नै हुँदैन अनि अहिले अलिक व्यापार पनि हुन्छ जाडो महिना छ घाम थप्न आउँछ अनि त्यस्तै गरेर सरसफाइ गरिदिने बहिनी गरेर अहिले पसल त्यहाँ गर्छु बच्चाहरू दुईजनालाई भनेको त्यही टुरीहेलकै त्यसमा पसल गरेरै दुइटा छोरा हुर्काउनु त्यही नै हो मैले कसैको काम साम त गरेको छैन मैले पढाएको छैन लेखेको छैन मलाई अरू काम गर्न पनि अब आउँदैन पहिल्यैदेखि त्यही नै गरिराखेको त्यही भएर मैले त्यही काम गरेँ हो अब अहिलेसम्म नि अब बुढेसकाल भइसक्यो आधी उमेर त गइसक्यो अब 29 वर्षको थिएँ म एक्लै त्यसरी दुःख सुख गरेर बाँच्दाखेरि 29 वर्षदेखि अहिले 39 वर्ष त पुगि नै सक्यो 40 लागिसक्यो 10 वर्ष भइसक्यो अब सुरुमा खेलेर के हुन्छ छोरो नखेल भन्ने अब मम्मीले अब छोरो चाहिँ नेसनल टिममा पहिलोचोटि ल म त नेसनल टिममा परे आमा भनेर खबर आउँदाखेरि चाहिँ त्यति बेलाको भयो मलाई त्यति बेलामा त मैले सपनाबाट निन्द्राबाट आँखा खोले जस्तै भएको थियो मलाई खुसीले यति रोएको थिएँ कि म रोएको थिएँ म त्यति बेलामा बाबुले मम्मी म यस्तो पऱ्यो कसैलाई पनि कल गरिदिनु भने नि मैले अघि राम्रो नराम्रो कुरा त मलाई नै सुनाउँछ अनि मलाई त्यसो भने बाबुले ल बाबु राम्रोसित खेलेर आऊ राम्रोसित खेल भने म त बच्चाहरूलाई के भन्छु जबरजस्ती केही पनि लगाउँदिनँ क्या मैले जबरजस्ती लगाएर के गर्ने उसको मनमा एकतिर होला मेरो मनमा एकतिर होला जे गर्छ चङ्गाको धागो छोडिदिने हो क्या नराम्रो बाटो नहिँ दुःख सुख उसले पनि बुझिया छ पढाएको छ मभन्दा लेख्या छ पढ्यो पनि दुवै थरी उसले भोगिसक्यो पढेर बुझिरहेछ पढेर चेतिरहेछ त्यही भएर अब म त केही पनि भन्दिनँ उसको इच्छा भोलि खेलेर खान्छु मन भने पनि खाओस् खेलेर त अब उसको जिन्दगी त मलाई जहाँसम्म लाग्छ अरू काम त गरेर खाँदैन अब त्यहाँसम्म पुगिसक्यो त्यहाँसम्म मान्छेले पुर्याउनुलाई कस्तो गाह्रो छ अब कति मान्छेले पैसा खर्च गर्दा पनि पुर्याउनु सक्दैन मेरो छोराको भाग्यमा मेरो भाग्यमा अब त्यहाँसम्म पुग्ने रहेछ बच्चा अब पुग्यो पुगेपछि अब किन फर्काएर ल्याउने राम्रो बाटो हिँड्दा हुँदा फेरि ल्याएर नराम्रो बाटोतिर पो लाग्छ कि होइन राम्रै बाटो हिँडिरहेको छ राम्रै हिँड्छ कि मलाई विश्वास छ त्यस्तो केही नराम्रो छैन पहिलाको हेरेर त हामी राम्रै स्थानमा छौँ भनेर सोच्नुपर्छ होइन बुझ्नुपर्छ अब मैले कस्तो पागल जस्तो भएर हिँड्दा यो छोराले मलाई पागल जस्तो मम्मीलाई सम्हाल्ने कि म खेल्नु जाने कि पसल सम्हाल्ने कि धेरै तनाव थियो दुइटैलाई अब मैले पनि सोचेँ कि अब यो जिन्दगी चाहिँ रोएर कराएर मात्रै हुनेवाला केही पनि होइन एकजना पो गयो त तिनजना त छ नि तिनजना ठुलो कि एकजना ठुलो त होइन अब एकजनालाई सम्झेर त केही हुँदैन अहिले त अब म छ घर उज्यालो छ भित्र आउँछ खाना लाउनु केही कमी हुँदैन मैले जसरी पनि ल्याउँछु खुवाउँछु ठिक छ त अब म पनि छैन भने त यो दुइटाको हालत चाहिँ के होला त त्यस्तो त्यस्तो सम्झेर मैले आफ्नो मन चाहिँ आफैले बाँधेर 3 महिनासम्म त मलाई कसैले चिनेन मेरो भाइले आएर के भने पसलमा आएर यस्तो निहुरेर घोप्टो परेर बसिरहँदा ओहो मेरो दिदीले पसल गर्ने ठाउँमा को बुढी मान्छे आएर बस्यो होला भनेर 1 घन्टा जति घुमेर म त्यहीँ घोप्टो परेर निदाइरहेको पसलमा एकजना मान्छे थिएन अनि त्यस कारणले चाहिँ त्यस्तो 3 वर्षसम्म चाहिँ धेरै उसको बाबाको यातनामा लट्ठी जस्तो कालो सुकेर मर्न लाग्थ्यो पागल जस्तो थियो अब अहिले चाहिँ त्यस्तो लाग्दैन अब जे हुनु भयो अब यिनीहरूको जिन्दगी नै ठुलो हो यिनीहरूलाई हुर्काउनु र बढाउनु पढाउनु अब यिनीहरूलाई राम्रो मान्छे पाएर अझै पनि के लाग्छ अब भोलि बुहारी पनि आउँछ
मेरो यस्तो राम्रो फुल जस्तो छ चाहिँ अब उसको उसले लगेर घरमै बस्यो भने त एउटा फुलमा अर्को फुल थपिन्छ होइन अब त्यो फुलले यो फुललाई पनि झिम्रास पार्दै लग्यो भने त मेरो मन त चाउरी पर्ने होला त्यति बेला पनि के सोचिरहेको छु मैले ठिकै छ उसको जुत्ता मजा लुगा धुनु पर्थ्यो मैले अब सबै दुःख कष्ट गरेर हुर्काइरहेको थिएँ मेरो टाउको बोझ चाहिँ उसले बोक्दियो भन्ने दुःखमा चाहिँ नगर्ने क्या मेरो आफ्नो पसल छ मेरो पसलमै म एक बट्टा चुरोट बेचेर पनि मलाई एक बुढी मान्छे चुरोट खान परक खान अब त्यही पिकअप चाहिँ हान्न त पुर्याइहाल्छ सुखै लाग्छ अब सुखै छ जस्तो लाग्छ दुःख लाग्दैन अलिअलि ऋण छ अब यो जसको ऋण भयो ऋण त छ 2-4 लाख धेरै होइन अब धेरै नहुनेलाई त धेरै हो हुनेलाई त केही पनि होइन छ 2-4 लाख रुपियाँ ऋण छ उसको बाबाको चाहिँ बितेर ऋण सिन पऱ्यो पऱ्यो अब कमाएर खुवाउने पढाउने पढाउने अब यो यसले त अलिअलि ठुलोले त अलिअलि कमाउला कि भनेर आशा देखाउनु थाल्यो छ सानोको त रुपियाँ पनि कमाइ छैन अहिले छैन दाइले मम्मीले नै पालिराखेको छ उसलाई अब खेल्छु भन्छ उसको इच्छा टेकान्डो खेल्ने इच्छा छ खेल्न त फुटबल पनि राम्रो खेल्छ सबै खेल्ने साथीहरूले आऊ फुटबल खेल्छ राम्रो भने तपाईँको छोरा राम्रो खेल्छ भने खेलिहाल्छ नि अब भाइ बाबु हो राम्रै खेल्यो होला र त राष्ट्रिय खेलाडी पनि पुग्यो होला भनेर मैले त्यस्तो भने जवाफ दिएँ सानो बच्चाहरू दिएँ ओ तपाईँको त्यो कान्छो छोरा नि गयो भने होइन ए कान्छो छोरालाई पो भन्यो भने अँ ए त्यो त खेल्यो होला खोइ थाहा भएन भने खेल्न त फुटबल पनि खेल्छ मेरो विचारमा अब उसले पनि 2-3 चोटि त गोल्ड मेडल भनेर भन्छ अब मैले सुने मात्र मलाई थाहा हुँदैन है त्यो बारेमा अनि उसले पनि त्यसरी ल्याउँछ अस्ति पनि आज 3 दिन भयो होला खेलेर 2000 पैसा जितेर ल्याएछ अब त्यो पनि राम्रै छ अब दिल्ली जाने भनेर अफर आज फेरि पठाउँ कि नपठाउँ अब के गर्छ कसो गर्छ आउँछ फेरि सलकुसल आफ्नो बच्चा आफ्नो काममा आउला कि नआउला कि होइन अब फेरि पठाउने कि नपठाउने कि दाइले सम्झाएपछि मलाई पनि दोमनडमन लागिरहेछ अब त्यो बाटोबाट फेरि फर्काएर फुटबलसम्ममा पुर्याउँदा दाई जस्तो राष्ट्रिय खेलाडी हुनु नसक्ला कि त्यो पनि डर लागेर त्यही बाटो हिँड्नुहोस् कि भनेर पनि सोचिरहेको छु अब हेरौँ के गर्छ यो दुईजनाको कुरा हो राम्रै बाटो हिँड्यो भने त हिँडिरहेछ हिँड्छ मलाई त विश्वास छ त्यस्तो केही गर्दैन आमाको आँखामा आँसु देख्न नसक्ने सुरज उनी बोलिरहेकै बेला भावुक हुँदा सम्झाइरहेका थिए खेलेर खान आउँदैन बाबु भन्थे खेलेर खान आउँदैन दुःख गरेर खानुपर्छ मिहिनेत गरेर खानुपर्छ उफ्रेर खेलेर खान आउँछ भने मैले यो बच्चालाई एउटा एक जोर जुत्ता पनि किनिदिएको छैन अहिलेसम्म पनि तर पसलमा सघायो अहिले चाहिँ कतिको आनन्द लाग्छ किन भन्दा अहिले त खुसीले आशा हुन्छ खुसी लाग्छ अब यो छ भने सबै छ जस्तो लाग्छ यो नहुँदाखेरि अनि फेरि एक फेरि विदेश परेमा जान्छु भन्छ अनि त्यो दिनभरि के लाग्छ अब पऱ्यो भने खुसी लाग्छ एउटा आमा भएर होला आमाको मुटु भएर त होला रातभरि फेरि छटपट निन्द्रै लाग्दैन फेरि जान्छ अनि घरै सुन्ने अन्धा धुन्दा लाग्छ अनि बाबु धेरै माया गर्छ पिलेनमा चढेपछि अनि चढ्यो है मम्मी पिलेन हिँडाइसक्यो भन्छ वहाँ पुगे पनि पुग्यो है भन्छ उसको पनि म भन्दा कोही छैन यो संसारमा उस मेरो पनि उनीहरू बाहेक कोही पनि छैन जस्तो लाग्छ अब किन भन्दाखेरि पुगे पनि आए पनि राम्रो नराम्रो सबै कुरामा मलाई सेयर गर्छ साथी जस्तै छ आमा छोरा एकअर्कामा आमा छोरा जस्तै पनि छैन साथी जस्तै साथीलाई केही भन्न लाज हुँदैन त्यस्तै दुःख कष्ट यो गरौँ कि नगरौँ मामी यो गरौँ कि नगरौँ त्यो गर्दा ठिक होला कि नहोला कि के गर्दा चाहिँ ठिक होला यो गर्नु लागेको भन्छ अनि म सल्लाह दिइहाल्छु अनि यो हुँदैन बाबु जति पैसा पाए पनि यस्तो नगर यस्तो हुँदैन फेरि नराम्रो बाटो नहिँड नराम्रो सङ्गत नगर भन्छ अनि बाबु घरमै सुतेर बस्छ आफ्नो कोठा जस्तो छ त्यस्तै ऊ पनि सन्तुष्ट छ आमा छ अब पान्तारे होटेलमा बसे नि सल्ठी होटेलमा खाए पनि आफ्नै आमाको हातको मिठो भन्छ होइन खुसी लाग्छ त्यति भने नै खुसी हो नि होइन अहिले त खुसी छ अब पछिको दिनहरू भन्ने कुरा अब परिवार थपिँदै जान्छ मेरो अनि त्यसपछि चाहिँ अब त्यो आउने दिनहरू भोलिको दिनमै बताउँछ के हुन्छ थाहा छैन
पीडापछिको खुसी र त्यो खुसीमा पनि कसैको नजर लाग्छ कि भन्ने ठूलो चिन्ता सूरजको परिवारलाई छ। सूरजलाई राष्ट्रिय फुटबल खेलाडी बनाउँदा जति सङ्घर्ष उनकी आमाले गरिन् त्यति नै संयमता सूरज र उनका भाइले गरेका रहेछन्। फुर्सद भयो कि आमालाई सघाउन टुडी खेल पुग्ने उनीहरू अहिले पनि बेला मौकामा जाने गरेका छन्। कुनै समय हेप्ने छिमेकी पनि अहिले सूरज ज्यूको नाम चिनिन थालेपछि व्यवहारमा परिवर्तन आएको बताउँछन्। पहिला उनीहरूले गर्ने व्यवहार र पछि गर्ने व्यवहार फरक भयो कि भएन? यस्तो अब भन्नै पर्दाखेरि त कस्तो लाग्छ मलाई त मुख अगाडि कुरा काट्दैन, मुख पछाडि त कुरा त काटिराखेकै हुन्छ। तर अहिले बाबु यो स्तरमा पुगिसकेपछि चाहिँ बोल्ने पनि बोल्नेले पनि सबैटै अलि राम्रै नजरले हेरे जस्तो लाग्छ मलाई चाहिँ, होइन नबोल्नेले पनि राम्रैसित हेरे होला भने जस्तो चाहिँ लाग्छ। अब त्यो विषयमा म मैले भने नि दुईजना दुईवटा एउटा रथको चाहिँ दुईवटा पाङ्रा छ भने कस्तो सजिलो हुन्छ नि गुण्डलाई, छिटो गुड्छ नि। एउटा भयो भने त घाँच्यो घिच्यो त्यसलाई त ठेल्नु गाह्रो हुन्छ, होइन गाह्रो हुन्छ। मेरो जिन्दगी त्यस्तै भइरहेछ। अब मान्छेले त पाएसम्म त यसलाई कसरी तल गिराउँ कसरी कसो भन्ने त त्यो त मैले देखि नै रहेछ। अब त्यो मैले देखाएको अनुसार मलाई त्यस्तो मैले भोगिरहेछ, म ए मलाई सपोर्ट गराएछ त भन्नु त म त सक्दिनँ, होइन ठिकै छ। तर मलाई यहाँ दुईवटा दाई दिदी हुनुहुन्छ चोकमा धेरै, त्यो चाहिँ नमरे नि मैले सब बिर्सिन्न के, उहाँहरूले चाहिँ धेरै सपोर्ट गर्नुभएको मलाई धेरै नै, जे परे पनि फर। तर म फेरि उहाँलाई नै सोध्न जान्छु, दाई मलाई यस्तो भयो, दाई बाबुहरू यस्तो भयो, जानु लाग्यो, यस्तो आयो, के गर्ने भन्नुभयो भन्छु। अनि उहाँले नि अस्ति चाहिँ भन्नुभयो त म र आउँछ भनेर थाहा पायौँ, हामी फुलमालाहरू गरेर स्वागत गर्थ्यौँ, त विदेश पुगेर आयो त थाहै नपाए ट्याक्सी चढेर आइस भनेर भन्नुभयो। मलाई खुसी लाग्यो, धेरै खुसी लाग्यो। दाई चाहिँ दाई र दिदी हुनुहुन्छ दुईजना, यहाँ सपोर्ट गर्नुहुन्छ, उहाँहरूले पनि माया नै गर्नुहुन्छ, म पनि जे पनि बाबुआमा जस्तै सल्लाह पनि लिन्छु दिनु पनि हुन्छ, अरू बाँकी ठिकै। सूरजको परिवारलाई सहयोग गर्ने धेरै हातहरू छन्। सानो अनि अँध्यारो कोठामा सूरजले आफूले पाएका पुरस्कारलाई पनि राम्रोसँग राख्ने ठाउँ पनि छैन। हालै लिगमा पाएका पुरस्कार होस् या उनले आफ्नो करियरमा जितेका उपाधि हुन्, त्यसलाई त्यत्तिकै थन्क्याएर राखिएको थियो। दुई छोरालाई आफूले गर्न सक्ने गरी हुर्काएकी रिताको दिनचर्या बिहान उठेदेखि अँध्यारो हुँदासम्म टुनी खेलमा नै बित्ने गर्छ। सबेरै उठेर छोराहरूलाई खाना बनाएर आफू पनि धेरै थोरै खाएर नाङ्लोको पसल बोकेर हिँड्ने गर्छिन्। लगन टोलबाट हिँडेर करिब 10 मिनटमा नै उनी टुनी खेल पुग्छिन् र आफ्नो दैनिकी सुरु गर्छिन्। उनले करिब करिब 2 दशकदेखि गर्दै आएको त्यो कामबाट कहिले पनि हिचकिचाएनन् र कसैबाट डरिनन् पनि। सूरजलाई बाल्यकालबाट नै देखेका र उनको परिवारको सङ्घर्षलाई आँखा अगाडि देखेकाहरू पनि अहिलेको अवस्थामा पुग्दा निकै खुसी हुन्छन्। लगनशीलमा उनीहरू खेल्नेमा त अहिले पछि मात्र आएको भयो, पहिले बच्चा थियो, पढ्ने कुरा पनि अलि राम्रै छ उनीहरूको। अब किन भन्दा मैले त सानोदेखि थाहा छ यिनीहरूलाई, यसको बुवा पनि चिन्छु मैले, आमा पनि अब हाम्रो अब छिमेकी मेरो छिमेकी हुन आउनुभएको छ। तर स्ट्रगलको अनुसारले उनीहरूले त्यो धेरै मिहिनेत गरेको छ र गरेको अनुसारले सफलता पनि पाएछ। अहिलेको हिसाबमा धेरै मान्छे चिन्यो यिनीहरूलाई,
अब पहिले सुरज भन्दाखेरि को भन्दाखेरि चिन्नुहुन्थ्यो, अहिले नेसनल प्लेयरको हिसाबमा भएको भएर धेरै मान्छे चिन्यो, हाम्रो टोलवासीलाई पनि अब चिनेको छ। अब हाम्रो अलिकति यहाँ कम्युनिटीमा के छ भन्दाखेरि अब जस्तो एउटा नेसनल प्लेयर भएको अनुसारले पनि हामीले उसलाई केही गर्न सकिराखेको छैनौँ कि हामीले अहिले अब त्यो भए पनि त्यो एउटा चाहिँ हामी दुःख लाग्छ हामीलाई। र तैपनि हामीले अब हाम्रो चोकमा हाम्रो चोक छ, भोसेनानी चोक सुधार समिति छ, अबको यो वैशाख महिनामा हाम्रो प्रोग्राम हुँदैछ, त्यो बिचमा चाहिँ अब राम्रो अझ योभन्दा राम्रो अझ प्रगति गरेर जाओस् त्यो बेलामा हामीले केही सम्मान गर्ने सोचिरहेका छौँ हामीले उसलाई। र त्यो भएपछि उसलाई अलि हौसला पनि बढ्छ र उसले यति गरेकोमा हामी धेरै गौरवान्वित छौँ, एकदम खुसी पनि लागेको छ कि यसको यसमा। आफ्नो घरको अवस्था देखेर सुरज आफ्ना साथीभाइलाई अहिलेसम्म घरमा ल्याएका छैनन् रे, उनी भन्छन् त साथीहरू त छैन घरतिर टोलतिर, एउटा दिदी हुनुहुन्छ त्यो जुडो प्लेयर दिदी हुनुहुन्छ, दिदी त आइरहनु नै हुन्छ, प्रायः चाहिँ बस्यो भने दिदीभाइ मात्र हो, न त अरूसँग खासै साथी छैन। फुटबलको आफ्नो समूह पछि साथीहरू, फुटबलको साथीहरू त धेरै छ तर फुटबलको साथीहरू खासै अब घर सबमा चाहिँ ल्याउने चाहिँ गरेको छैन मैले अहिलेसम्म, चाहिँ बाहिर नै भेट्छु बाहिर नै खान्छु त्यति। भनिन्छ जसले जीवनको सङ्घर्ष बुझ्छ त्यसले समयको महत्त्व बुझ्छ। सुरजको परिवारले यो मात्र होइन जीवनमा बाँच्नका लागि खाएका हरेक हन्टरबाट धेरै कुरा सिकेका छन्। त्यसैले पनि छाप्रोको जीवन नै किन नहोस् त्यसबाट पनि उनी ठुलो खुसी खोजिरहेका छन् र उनीहरू त्यसमै रमाइरहेका छन्। तर उनीहरूको यो जीवन कहिले अझ सुखमा पुग्ला भनेर कुरी नै रहेका छन्। मम्मीले नै धेरै कुरा भन्नुभएछ कि अब मम्मीले अब त्यत्रो बुवा नहुँदा पनि मम्मीले त्यत्रो हामी दुईजना दाजुभाइलाई एकदम उठाउनु भयो, त्यो पसल टुलेन ठुलो माटो नभनिकन त्यत्रो गर्नुभयो हाम्रो लागि गरेर चाहिँ हामी यहाँसम्म पुगे जस्तो लाग्छ मलाई चाहिँ। यदि फुटबल प्लेयर भएर नभएको भए चाहिँ यो लेभलमा पुग्न सक्ने सम्भावना थियो कि थिएन? फुटबल नखेले भए त सायद म यहाँसम्म हुँदिन थियो होला सायद, अहिले अहिले पनि म मम्मीसँगै पसलमै बसेर बरु बदाम पानी नै बेचिरहेको हुन्थ्यो होला सायद म। फुटबलले गर्दा चाहिँ जोस् मेरो अहिले खाना लाउनलाई चाहिँ त्यस्तो दुःख छैन, फुटबलले गर्दा जोस् पहिलाको भन्दा अलिक राम्रो स्तरमा छ भने। मम्मीको त्यो जुन मम्मीले पीडा भन्नुभयो त्यो दुःख चाहिँ त्यो दुःखमा चाहिँ कतिको साथ तपाईँले दिनुभयो? मेरो विचारमा चाहिँ के लाग्छ भने मम्मीले जति दुःख गर्नुभयो त्यति दुःख मैले नै गरेको छु जस्तो लाग्यो। मम्मी अब बुवा बित्नुभएछ, मम्मीले अब खासै होसमा पनि हुनुहुन्थ्यो, अब मैले अब मम्मीलाई हेर्ने कि पसल हेर्ने कि अब भाइलाई अब आफ्नो पनि त्यस्तो कन्डिसनमा छ भाइलाई हेर्ने कि अब पढ्न नजानु कि सबै प्रेसर थियो, अब त्यो प्रेसरलाई अब जस ह्यान्डल गरेर चाहिँ जस राम्रो ठाउँमा पुगेँ त्यही खुसी लाग्छ। अब अहिले बिस्तारै अब प्रोफेसनल लिगमा पनि जाउला खेलबाट पनि खेलिरहनु भएको छ होइन, एउटा क्लबबाट खेल्दाखेरिको त्यो इन्कम चाहिँ रेगुलर भएन भने कति गाह्रो हुन्छ? इन्कम रेगुलर भएन त धेरै गाह्रो हुन्छ, तर जस्तै अहिले पनि गाह्रो भइरहेको छ, अब सरकारले धेरै चाहिँ अलिकति राहत भए जस्तो भइरहेछ। क्लबले चाहिँ कस्तो भने क्लबले अब जित्दाखेरि मात्र दिने हिसाबले मात्र हेर्छ उनीहरूले, उनीहरू हारिरहेछ भने उनीहरू नराम्रो भइरहेछ भने उनीहरूले हतपत्त दिन पनि खोज्दैन, यस्तो प्रब्लम छ दाइ भने यस्तो भने उनीहरूले केही हेर्दैन, जितमा मात्र उनीहरूले हेर्छ, त्यही अलिक गाह्रो नै हुन्छ दाइ क्लबले रेगुलर दिएन भने चाहिँ। भनेको अनुबन्ध चाहिँ मासिक हुन्छ? हजुर, तर रेगुलर पेमेन्ट चाहिँ गर्दैन? रेगुलर भने त छ महिनाको कन्ट्याक्ट हुन्छ, छ महिनामा मात्रै छचोटि दिनु पाउँछ स्यालेरी। अनि त्योभन्दा झन् तनाव हुने भयो, अब छ महिना अब क्लबले हेर्छ, त्यसपछि छ महिना अब नेसनल टिमबाट अलिकति सहयोग हुन्छ, नत्र त गाह्रै छ, छ महिना कमाएर छ महिना खानलाई त। फुटबलमा चाहिँ प्लेयर स्टार भइसकेपछि अलिकति आफ्नो स्टारडम खोज्छन् होइन, आफ्नो बाटो बिग्रिने हुन्छ, त्यो पछि त्यसको डाउनफल फेरि सुरु हुन्छ। मैले पहिला नै हजुरलाई भनेको थिएँ नेसनल टिममा टिक्नलाई धेरै गाह्रो छ, त्यही भएर सिनियर दाइहरू त लगभग फिक्स हुन्छ, हामीहरू भर पढ्ने फिक्स हुँदैन, त्यही भएर हामीले टिममा पर्नको लागि पनि फेरि भने मैले टिममा पर्नको लागि पनि धेरै मेहनत गर्नुपर्छ र त्यस्तो लाग्छ मलाई। अब यो टोल छिमेकीको व्यवहार के अरे रेस्पोन्स व्यवहार कस्तो छ तिमी नेसनल टिम परेपछि? उनीहरू त अब मम्मीले पनि भन्नुभएपछि खासै अब बोलचाल पनि छैन, यतातिर त्यो मान्छे बोल्दा पनि बोल्दैन हामीहरूसित, अब जस नेसनल टिममा परेर चाहिँ अलिकति हो कि जस्तो बोल्न पनि खोज्छ उनीहरू, त्यो पहिला त अब खासै बुवा छैन भनेर नि हेप्थ्यो हामीलाई,
अहिले चाहिँ अब अलिकति मैले राम्रो गरे भएर चाहिँ उनीहरूले अनि अलिकति हेल्प गर्नु खोज्छ अलि नि उपचारको लागि खर्च भएको ऋण अझै तिर्दै हुन्छ त्यो जिम्मा सबै त तपाईँको हातमा सायद म यो पैसा आयो भने यो पैसाबाटै तिर्छु होला म होइन यो पैसाले जस धेरै राहत हुन्छ र ब्याज पनि धेरै तिर्नुपर्छ ब्याजले गर्दा नि हामीलाई अलिकति गाह्रो भएर ब्याज प्लस यो सबै ऋण नै तिर्यो भने चाहिँ सजिलो हुन्छ अलिकति अझै अब यो कहिले यो कोठाबाट चाहिँ अलि राम्रो कोठामा सर्ने प्लान छ अहिले सर्नु त अहिले नै सर्छु भनेर बसिरहेको छ हामीहरू अब मम्मी पनि व्यापारले गर्दा मेरो पनि ट्रेनिङ भइरहेको छ लिक लिक चलिरहेछ अब भाइले अब बिचरा सानै छ अब कलेज जान्छ त्यो नि आउँछ टेक्वान्डो सेवाले खेल्छ अलिकति अब मैले आफैले नै खोज्नु रुम खोज्नुपर्ने भएर चाहिँ अलिकति गाह्रो भएर अब रुम पायो भने लिन्छु म छिटै